होशियार सरकार तीन तले दरबार तान तले दरबार झल झल आँखामा आउँछ यी लुट भ्रष्टाचारी काला बजारीले एमसीसी को नाममा बेचेर तपाई कापर युरेनियम र हरेक चीजको पदार्थहरू लुट्नलाई यी पाँच तलेको पहिचान 16 जना र केही 30 जना भूमाफियाहरू लागिएको छ 63 अरबमा पहिचान बेचिएको छ इन्भोइस नम्बर भन्ने लागू गरिएको छ 63 अरबमा किन हाम्रो देवनगरी छैन हामी नेपालीको पहिचान छैन यी झोलेहरूले जता पनि लुटेर खाने एउटा मुठ्ठी भरका कर्मचारी गएर गर्भवती महिलालाई लात हाल्ने पत्रकारजीवरलाई सम्मान गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई नङ मासुको सम्बन्ध बनाएर आम नागरिक र जनताको हितमा हामी राज्यसँग माग माग्छौँ भन्न म धन्यवाद टक्र्याउन चाहन्छु हामी भक्तपुरमा कराइरहँदा म राति सुत्दाखेरि सपनामा तीन तले दरबार तान तले दरबार झल झल आँखामा आउँछ तर यी लुट भ्रष्टाचारी काला बजारीले एमसिसी को नाममा बेचेर तपाई कापर युरेनियम र हरेक चिजको पदार्थहरू लुट्नलाई यी पाँच तलेको पहिचान ध्वस्त बनाउनलाई अहिले केही 16 जना र केही 30 जना भूमाफियाहरू लागिएको छ यसकै लागि आम नागरिक र जनता बचाउन लघुवित्त बैङ्कले कार्यनीति राखेर लघुवित्त खारिज गरून् भन्ने आम जनताको मागसहित म यातायात प्रमुख सानो पूर्व छाने मगर यातायातको मागमा बुलन्द तपाईँहरूको माझमा छ नि आवाज राख्दै आएको छु हेर्नुहोस् त 63 अरबमा पहिचान बेचिएको छ इन्भोइस नम्बर भन्ने लागू गरिएको छ 63 अरबमा किन हाम्रो देवनगरी छैन हामी नेपालीको पहिचान छैन हामी नेपालीको अङ्कमा ती गाडीका अगाडि पछाडि नम्बर राख्न सक्दैन यी झोलेहरूले जता पनि लुटेर खाने त्यही भएर अहिले हेर्नुहोस् 3 नम्बर प्रदेशमा 16 लाख बाइक दर्ता छ 16 लाखको बाइकको 2200 एउटा बाइकको थर्ड पार्टी इन्सुरेन्स राज्यले उठाइन्छ तर इन्सुरेन्स मारेको सेयरमा राखेर हामी दुर्घटना हुँदाखेरि 3 लाख दिन्छ मृत्यु हुँदाखेरि 5 लाख लाज लाग्दैन 16 लाख बाइकले 2200 तिर्दाखेरि 3 अरब 52 करोड पैसा उठ्छ त्यो पैसा कहाँ छ हामीले यत्रो 27 थरी कर तिर्दाखेरि हाम्रो यातायातमा लुट गरेर आम जनतालाई चाहिँ लघुवित्त र फाइनेन्स सहकारीको नाममा चाहिँ बाराको जङ्गल र पतलैयाको जङ्गल निजगढको जङ्गलमा कावासतीको जङ्गलमा लुक्न बाध्य बनाउने हाम्रा आमा बुबा दिदी बहिनीहरूलाई यस्तै गरी गर्भवती महिलालाई एउटा मुठ्ठी भरका कर्मचारी गएर गर्भवती महिलालाई लात हाल्ने होसियार सरकार तपाईँले माग दिनुहोस् न्याय दिनुहोस् भक्तपुरका सम्पूर्ण नेपालीवासी उठ्नुहोस् हामी सत्यको पक्षमा अगाडि बढ्दैछौँ भन्दै अभियान र छ नि यातायात विभाग जुन जिम्मेवारी पाएको छु त्यसको तर्फबाट सम्पूर्ण यातायात व्यवसायी र चालक मजदुरहरूलाई मलाई सम्पर्क गरेर केही हाम्रा मागमा छ नि अगाडि बढाउनमा हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु हस्त नमस्कार टक्र्याउँदै यस भक्तपुरका आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त नमस्कार देशको आर्थिक तनाव सबै बिग्रिसकेको अवस्था छ देशमा रोजगार नभएको अवस्था छ विदेशीको कुरा सुनेर यो देशका शासकहरू शासन गरिरहेको अवस्था छ त्यसकारण अब हामी नागरिक बचाउने कार्यक्रम र अभियानमा लागेर देशलाई जोगाउनु पर्ने अति आवश्यक भइसकेको छ यसकारण हामी भक्तपुरको तर्फबाट
हामीले दुर्गा प्रसाद जीले आयोजना लिएर आउनु भएको कुरालाई समर्थन गर्दै हामीले उहाँलाई प्रमुख अतिथि वक्ता गरेर आमन्त्रण गरेका हौं। देशमा संविधान छ, कानून छ, नियम छ, नीति छ, तर त्यसलाई लागू गरेको अवस्था छैन। सबै किसिमले आफ्नो स्वार्थ आफ्नो पक्षलाई फाइदा हुने किसिमले मात्र काम गरिरहेको छ। यसकारण यो व्यवस्था असफल भइसकेको हामीले महसुस गरेका छौँ। सहेर आज यहाँ आएर हामी भाषण गर्नुपर्ने यो हाम्रो बाध्यता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले 7 गतेदेखि निरन्तर यो अभियानलाई आन्दोलनलाई चलाइरहेका छौँ र हामीले के भन्ने गरेका छौँ भनेदेखि देश भ्रष्टाचारले चुर्लुमा डुब्यो। आज हामी युवाहरू खाली खुट्टा विदेशीमा बाध्य भयौँ। आज साहुले हाम्रो घर जग्गा खाइदियो। आज सामन्तहरूले हामीलाई उठीवास लगाए। आज बेरोजगारी समस्या त्यत्तिकै भयो, त्यसै गरेर आज महँगी त्यत्तिकै भयो, भ्रष्टाचार त्यत्तिकै भयो र हामीले भ्रष्टाचारी मुर्दाबाद भनेर नारा त्यत्तिकै लगाएका होइनौँ। सम्पूर्ण 3.5 करोड नेपाली जनताको चाहिँ यो अभियान हो, यसरी सम्झिनु पर्यो यहाँहरूले। काठमाडौँ ललितपुर भक्तपुर उठेन भनेदेखि हामीले अझै पनि हामी सामन्तीहरूको चङ्गुलमा बस्नुपर्ने हुन्छ। र म भन्न चाहन्छु, आज काठमाडौँ उपत्यकाभित्र हामीले लघु वित्त र सहकारीको कुरा गरेका छौँ। 20 लाखभन्दा मुनिको लोन मिला गर्ने कुरा गरेका छौँ। आज उपत्यकावासीहरूले जोगाइरहेको केही घर जग्गाहरू आफूलाई व्यवहार चलाउने समस्या पर्दाखेरि हामीले वित्तीय संस्थामा बन्धक राखेका घर जग्गाहरू, आज यहाँका केही जग्गा जमिन बेचेर हामीले चाहिँ निक्षेप गरेका जम्मा गरेका पैसाहरू यहाँका सहकारीहरूले खाएर भागेका छन्। यस्ता सहकारी सञ्चालकहरूलाई हामीले कारवाही गर्ने अभियान हो साथीहरू। आज तपाईँ करोडको सम्पत्ति धितो राखेर मलाई 20 लाख 25 लाख रुपियाँ पैसा चाहियो भनेर तपाईँ ब्याङ्क वित्तीय संस्थामा तपाईँ लोन लिन जानु पायो भने आज लोन पाउनुहुन्न। 1 लाख रुपियाँ सहकारीबाट ऋण लिएको छ अरे ब्याजको स्याज गरेर आज 10 लाख रुपियाँ बराबरको सम्पत्ति सहकारी र लघु वित्तले खाइदिइसक्यो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस अभियानमा साथ दिनुहोस्। हामी कुनै पार्टी विरोधी, कुनै जाति विरोधी, कुनै धर्म विरोधी र कुनै संस्कार विरोधी, कुनै क्षेत्र विरोधी, कुनै लिङ्ग विरोधी हाम्रो यो अभियान होइन। यो भनेको दुखी गरिब नेपाली जनताहरूको आँसुमा आँसु ल्याउने, बाँस नहुनेलाई बाँस दिने, गाँस नहुनेलाई गाँस दिने, कपास नहुनेलाई कपास दिने र हामी सम्पूर्ण नेपालीहरू सुख र शान्तिका साथ बाँच्न पाउनुपर्छ। हामी खाली खुट्टा विदेशी होइन, विदेशका मान्छेहरूलाई चाहिँ यही स्वदेशमा रोजगार सिर्जना गर्नुपर्छ। जल जङ्गल र जडीबुटीको हराभरा देशमा हामी शान्तिसँग बाँच्न पाउनुपर्छ। हामीले हाम्रा देशका जल जङ्गल जडीबुटीहरू खान लाउन र उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। म साथीहरूलाई यो पनि अवगत गराउन चाहन्छु, हाम्रा कार्यक्रममा केही साथीहरूले भड्काउ अभिव्यक्तिहरू दिएर, केही दलका मान्छेहरूले हामीलाई चाहिँ भड्काउ अभिव्यक्तिहरू दिएर हामीलाई त्यस्तो खाले दुस्साहस नगरिदिनु होला र हामी भन्न चाहन्छौँ, सम्पूर्ण पार्टीका मान्छे, सम्पूर्ण धर्मका मान्छे, सम्पूर्ण जातिका मान्छेहरू, तपाईँहरू पनि यो अभियानमा साथ दिनुहोस्। हामीले तपाईँहरूलाई भन्ने गर्दछौँ, हामी सबै नेपाली जनता हो, हामी भिडेर, सुरक्षाकर्मीसँग भिडेर यसको अर्थ केही रहँदैन। र म सम्पूर्ण हामीसँग आउनुभएको अभियन्ता साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू समयमित भएर बस्नुहोस्। कसैले 1 थप्पड हा 2 थप्पड हानु भनेदेखि तपाईँ नमस्कार गरेर हाँसेर मुस्कानले उहाँलाई स्वागत गर्नुहोस्। भोलि त्यो तरबार बोकेर आउने मान्छे भने तपाईँहरूको वरिपरि आएर यही यो सही रहेछ भन्छन् र एउटा व्यक्ति हिँडेको होला हाम्रो विरुद्धमा, तर उसको घरको दाई, उसको घरको भाइ, उसको घरको आमा, तर उसको घरको बाउ हाम्रो समर्थनमा लागिरहेको छ। त्यसैले म भन्न चाहन्छु, अर्को कुरो उपत्यकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरेर भक्तपुरवासी, काठमाडौँवासी, ललितपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, आज हेर्नुहोस् 54 सालदेखि तपाईँको मेलम्चीको खानेपानी कृष्ण प्रसाद भट्टराई मरेर अहिले 3 पुस्ता भइसक्यो, तर आजसम्म मेलम्चीको पानी आएको छैन। अहिले पनि तपाईँको धेरै काठमाडौँमा जनसङ्ख्या बढी भएकोले, बस्ती बढी भएकोले, धेरै डिप बोरिङ गरेको कारणले आज तपाईँको इनारबाट पानी सबै धमिलो पानी आउँछ, छान्दा पनि छानिँदैन भने आज
सम्मन हामी 80 साल सम्मन पनि 54 सालको योजना किन सम्भव भएन आज भ्रष्टाचारीहरुले के गरे भ्रष्टाचारीहरुले कसो कसो गरे यहाँहरु सबैले थाहा छ बालुवाका बालुवाटार काण्ड थाहा छ एनसीएल काण्ड थाहा छ त्यसै गरेर नक्कली भुटानी सामर्थ्य थाहा छ केही त जेलमा गइसके तर अरुलाई यही अभियानले अब जेल हाल्छ त्यसैले यो दुर्गा बसाईको मात्र हैन सम्पूर्ण 3.5 करोड नेपाली जनताको यो अभियान हो त्यसैले हामीले साथ दिउँ यो नागरिक बचाऊ महाअभियानलाई हामी साथ दिउँ अगाडि बढौं भन्दै